महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी। नमस्ते। देश संचार सुन्ने समयमा म युवराज घिमिरे। अहिले फेरि न्यायपालिका प्रकरण, वास्तवमा न्यायपालिका मात्रै होइन, योसँग संसद पनि जोडिएको छ, योसँग मन्त्री परिषद पनि जोडिएको छ। अथवा न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका बीचको अविश्वास, अन्तर सङ्घर्ष र त्यसका कारण संविधानले निर्दिष्ट गरेको चेक एन्ड ब्यालेन्स र शक्ति पृथकीकरणको सिद्धान्तमा पर गएको मार, त्यसले मुलुकको यो व्यवस्थाप्रति, मुलुकको न्यायपालिकाप्रति, मुलुकको संसदप्रति, मुलुकका प्रधानमन्त्रीहरू पूर्व र अहिलेका अथवा मन्त्रीहरूप्रति कस्तो धारणा बनाउन सहज होला जनताहरूको बीचमा, त्यो पनि हामी विश्लेषण गर्नेछौँ। अहिले यो कुरा गरिरहँदा म तपाईँहरूसँग, श्रोताहरू समक्ष, दर्शकहरू समक्ष उपस्थित हुँदाखेरि चोलेन्द्र शमशेर जुन निलम्बित प्रधान न्यायाधीश हुन्, महाभियोग फेस गरिराखेका छन्, संसदको महाभियोग सिफारिस समिति समक्ष उपस्थित छन्। सायद यसमा अर्को दिन पनि लाग्न सक्छ, तर यो महाभियोग कतातिर जाला, त्यसको अन्तिम परिणति के होला, त्यो अगाडि कसरी बढ्ला, त्यो आफ्नो ठाउँमा छ। तर यो अन्तिम महाभियोग अन्तिम रूपमा निष्कर्षमा नपुग्दै पनि यसले धेरै कुरा हाम्रो संवैधानिक मान्यता र व्यवस्थालाई एक किसिमले चकनाचुर पार्नमा मद्दत पुर्याएको छ। म दुईजना यो परिचित, मुलुकको सामाजिक, राजनैतिक र राष्ट्रिय जीवनमा परिचित दुई व्यक्तिहरूको उनीहरूले ट्विटमा लेखेका टिप्पणीहरू यहाँहरू समक्ष राख्न चाहन्छु। एउटा सुबोध प्याकुरेल, मानवाधिकारवादी, उनले के भनेका छन् भनेदेखि यो बालक रूपी चोलेन्द्र शमशेरले नेताहरूलाई नाङ्गो भएको, नेताहरू सबै नाङ्गो छन् भन्ने आम जनता समक्ष भनिदिए, खुलासा गरिदिए भन्ने खालको आशयको छ उहाँको टिप्पणी। त्यस्तै अर्को पूर्व मन्त्री, प्राज्ञ र जल तथा प्राकृतिक स्रोत सम्बन्धी विज्ञ दीपक गेवालीको, उहाँले अझै कडा शब्दमा भन्नुभएको छ, सायद भन्नै पर्ने भयो होला कि अब यो सबै नेताहरूको कट्टु फुस्केको अवस्था होइन भन्ने। म पहिलो उसमा चोलेन्द्र शमशेर सायद त्यो ह्यान्स क्रिस्टियन एन्डरसन जो कथाकार हुन्, साहित्यकार हुन्, उनले भनेअनुसार त्यति निर्बोध र निर्दोष बालक हैनन् जसले कुनै परवाह नगरिकन सत्यको उद्घोष गर्छन्। त्यो होइन होला, उनका पनि आफ्नै एजेन्डाहरू होलान् र उनले आफूलाई बचाउ गर्नुपर्ने थुप्रै कारण र मामिला होलान्। तर उनले अहिले हालका एक्टिङ चिफ जस्टिस, दुईजना चिफ जस्टिसको रोलमा रहेका व्यक्तिहरू सँगै पूर्व प्रधान न्यायाधीशहरू, आफ्ना अरू साथी पूर्व न्यायाधीशहरू, अनि बारका पूर्व अध्यक्षहरू लगायत सबैलाई आफूसँग डिल गर्न खोजेको, अनि न्यायाधीशको नियुक्तिमा भाग खोजेको र पटक पटक दबाब दिएको उनलाई रिजाइन गर्न, र अहिलेका जुन एक्टिङ चिफ जस्टिस दीपक कार्की हुन्, उनलाई चिफ जस्टिस बनाउने नियत उनीहरूले व्यक्त गरेको कुरा उनले दाबी गरेका छन्। त्यो सँगै केही महत्त्वपूर्ण मामिलामा उनले प्रधानमन्त्रीको नाम नलिकन, शेरबहादुर देउवाको नाम नलिकन के खुलासा गरेका छन् भनेदेखि गत वर्ष 2078-88 जब संसद विघटित भएको केसपछि प्रधानमन्त्रीको नियुक्तिमा शेरबहादुर देउवालाई नियुक्त गर्न राष्ट्रपतिलाई परामर्श दिनु
दिनको लागि सर्वोच्चमा आग्रहसहित सांसदहरूद्वारा गैर एमाले सांसदहरूद्वारा जारी गरिएको जुन दायर गरिएको थियो त्यो उसमा आवेदन, त्यसमा जजहरूलाई अथवा न्यायाधीशहरूलाई केही आश्वासन दिएको हुन सक्ने उनले दाबी गरेका छन्। त्यो भनेको एउटा राजनीतिक दल र सर्वोच्चका न्यायाधीशहरू बिचको भनौँ न लेनदेनको जस्तो एउटा अवस्था रहेको उनले खुलासा गरेका छन्, दाबी गरेका छन्। दोस्रो, उनले बालुवाटार जग्गा प्रकरणमा बाबुराम भट्टराई र माधव नेपाल दुई पूर्व प्रधानमन्त्रीहरूको सँग जोडिएका र अरू पनि थुप्रै व्यक्तिहरूसँग उनीहरूसँग जोडिएका मामला कार्तिकको मिडिलतिर आउने, तर त्यसपछि त्योभन्दा पहिला नै महाभियोग सुरु भयो, महाभियोग प्रक्रिया सुरु भयो भन्ने दुईटा उनले दाबी गरेका छन्। संसदीय सिफारिस समिति आफै पनि यो जुन संसदीय मान्यता, परम्परा र मर्यादा, नैतिकता हो त्योभन्दा अलिकति फरक, त्यसका आधारमा पनि विवादित छ। किन विवादित छ भने 11 जनाको समितिमा चोलेन्द्र शमशेरलाई महाभियोग लगाउन हस्ताक्षर गरेका व्यक्तिहरू पनि छन्। त्यसबाट उनीहरूले के गर्छन्, उनीहरू कति फेयर हुन सक्छन्, हुन सक्दैनन् भन्ने कुरा पनि प्रश्न चिन्ह उठेको छ। र अर्को एउटा यो कुरा हुँदै गर्दाखेरि हामीले के पनि विश्लेषण गर्नु आवश्यक छ भनेदेखि नेपालमा महाभियोग कसरी एउटा सांसदहरूको ब्ल्याकमेलको यन्त्र बनेको छ, अस्त्र बनेको छ, कसरी त्यसको दुरुपयोग भइरहेको छ, त्यसमा पनि हामी जानु जरुरी छ। पहिलो संवैधानिक पोस्ट होल्ड गर्ने व्यक्ति जसमाथि महाभियोग ल्याइयो ती हुन् लोकमान सिंह कार्की, जो त्यसबेला अख्तियारका प्रमुख थिए। उनका आचरण, उनका अभिव्यक्ति र उनका क्रियाकलापहरू आपत्तिजनक थिए। तर पहिलो जब महाभियोग उनका विरुद्ध अब एउटा त्रासको वातावरण के बन्यो भने लोकमान सिंह कार्कीले भोलि केही ठुला नेताहरू विरुद्ध मुद्दा अथवा यो छानबिनको घोषणा गर्नेछन्। त्यो आशंकाका भरमा अथवा बढ्दै गएपछि त्यसमा तथ्य पनि हुनसक्छ। रातारात संविधान र कानुनले व्यवस्था गरेको सङ्ख्यामा सांसदहरूले हस्ताक्षर गरे र उनीहरूको हस्ताक्षर, उनीहरूले दाबी गरेको हस्ताक्षर साँचो हो होइन त्यसको एउटा छानबिन पनि नगरिकन, रुजु नगरिकन सभामुख सुभाष चन्द्र नेमाङ जसले संविधान निर्माणमा पनि त्यत्तिकै आपत्तिजनक भूमिका खेलेका थिए, परम्परा विपरीत, नीति विपरीत, कानुन विपरीत उनलाई निलम्बन भएको घोषणा गरे। दुनियाँमा कहीँ पनि हुँदैन 50 जना अथवा निर्दिष्ट नम्बरका व्यक्तिहरूले हस्ताक्षर गर्ने र त्यो हस्ताक्षर भेरिफाई नभइकन कसैलाई निलम्बन गर्ने कहीँ पनि हुँदैन। र त्यो बेला अझै इन्ट्रेस्टिङ पार्ट के भयो भनेदेखि यो संसदमा नोटिस गयो, तर त्यसको प्रक्रिया हाइज्याक गर्यो कसले? संसदमा त्यो जाँदै गएन, प्रक्रियागत तरिकाले अगाडि बढ्दै गएन, तर त्यो हाइज्याक गर्यो सर्वोच्चले। अथवा सर्वोच्च एउटा मान्यता के छ भने संसदमा त्यो विषय जाँदैन जुन न्यायपालिकाको विचाराधीन छ, र संसदमा गम्भीर रूपमा एउटै विषय भयो जसमा संसदमा क्वासी जुडिसियल पावर हुन्छ, त्यो भनेको महाभियोग, जसमा महाभियोग लागेका व्यक्तिलाई त्यहाँ लागेको चार्ज अनुरूप पाएमा, त्यो पुष्टि भएमा संसदले उनलाई पदमुक्त गर्न सक्छ भनेको दण्डित गर्न सक्छ, एउटा मात्रै मामिला हो। तर संसदमा त्यसरी अगाडि गइसकेको विषयलाई सर्वोच्च अदालतले लोकमान सिंह कार्कीलाई अयोग्य ठहर गर्यो, उनको सुरुदेखिको नियुक्तिलाई बदर गर्यो। यो आफैमा एउटा मिसाल अथवा उदाहरण थियो। दोस्रो, त्यसकै भिक्टिम स्वयं सुशीला कार्की प्रधान न्यायाधीश, जसले लोकमान सिंह कार्कीलाई अयोग्य ठहर गरेकी थिइन्, उनै परिन्। उनको अगेन्स्टमा पनि केही मामिलामा सरकार, त्यो बेलाको सरकार अथवा सत्ताको नेतृत्व गरे काङ्ग्रेस पार्टी र सुशीला कार्कीको बिचमा डिफ्रेन्सेस भएपछि उनलाई एउटा ब्ल्याकमेलको शैलीमा ठेगान लगाउनलाई संसदमा
महाभियोग दर्ता भयो र उनी त्यही बिचमा निलम्बित भए। त्यो किनभनेदेखि लोकमान सिंह कार्कीको केसमा नजिर स्थापित गरेका थिए सुभाष नेम्बाङले, त्यही नजिरकी शिकार भइन् सुशीला कार्की। तर सुशीला कार्कीलाई त्यत्तिकै गैर कानुनी र गैर संवैधानिक रूपमा सर्वोच्च अदालतमा त्यस्तो किसिमले निर्णय कहिले पनि हुँदैन। त्यहाँ गएर एउटा भनौँ न वक्तव्य दिए चोलेन्द्र शमशेरले र सुशीला कार्कीलाई रेस्क्यु गरे। सुशीला कार्की ससम्मान सेवानिवृत्त हुनुभयो। अब अहिले तेस्रो यो दुईटा केस त लोकमान सिंह कार्कीको र सुशीला कार्कीको केस त संसदमा त्यसरी प्रक्रियासम्म ढङ्गले टुङ्गिएन, अदालतले त्यसलाई टुङ्ग्यायो। एउटा समानान्तर किसिमले अदालत र संसद लागे। त्यसमा चोलेन्द्र शमशेर केसमा अहिले अदालतबाट उनी निलम्बित भए। फेब्रुअरी 1 अथवा फागुन 11मा उनी निलम्बन भएपछि पहिलोचोटि यतिका महिनासम्म चुप लागेर संसद बस्यो। फेरि त्यो पनि ब्ल्याकमेलकै शैलीमा। किनभने संसदको नियत के देखियो भनेदेखि यो दुर्भाग्यपूर्ण कुरा हो, हामीले संसदको नियतलाई प्रश्न गर्दैछौँ तर त्यो नियत खुलेर स्थापित भएको छ। संसदले के चाह्यो भने चोलेन्द्र शमशेर राणा मङ्सिरको 27 गतेसम्म मात्रै उनको पदावधि रहनेछ। 28 गते उनी उमेरका हदका कारण सेवाबाट मुक्त हुनेछन्। त्यसो भएर यो संसदले यो मामलालाई अगाडि नबढाएदेखि उनी स्वतः पदमुक्त हुन्छन्, रिटायर हुन्छन् भन्ने हिसाबले त्यो यसरी यो विश्वास संविधान र जनताले र यो संसदीय परम्परा अन्तर्गत दिएको प्रजातान्त्रिक अभ्यास अन्तर्गत चेक एन्ड ब्यालेन्सको सिद्धान्तलाई संयम र न्यायपूर्ण तरिकाले अगाडि बढाउन विश्वभरि प्र्याक्टिस गरिएको यो जुन महाभियोग हो, नेपालको संसदले ब्ल्याकमेलको शैलीमा खोस्यो र त्यसरी महाभियोग लगाएर त्यो केसलाई अगाडि नै बढाएन। र अहिले दबाबमा परेर संसद आफ्नो स्वाभाविक मृत्युको नजिक पुगेको बेलामा त्यो अब एउटा कमिटी, सिफारिस कमिटी बनाएर यो सुनवाई हुँदैछ। आज दोस्रो दिन हो, मैले अघि पनि भने। र त्यसमा चोलेन्द्र शमशेरमाथि सायद 43वटा अभियोगहरू छन्। 11 सदस्यहरूले सोद्धाखेरि कति समय लाग्ला, त्यसको उत्तर उनले आफ्नो डिफेन्समा देलान्, त्यसको सफाइमा देलान्, अथवा त्यसको सफाइमा दिनुको साटो उनी अरू जजहरूलाई पनि मुछेर, अरू राजनीतिज्ञहरूलाई मुछेर उम्किने प्रयास गर्लान् भन्ने गाह्रो छ। तर फेरि पनि हामी यसको पृष्ठभूमि जानुपर्छ। नेपालको न्यायपालिका यति अविश्वसनीय, यति जनताको नजरमा यति भ्रष्ट किन देखियो? यसको सुरुवात हामी 63 वैशाखमै जानुपर्छ। जब एउटा 63 वैशाख 11 गते जब राजनीतिक परिवर्तन हो, त्यो परिवेशमा त्यो सफलताबाट उद्वेलित राजनीतिक दल र मन्त्री परिषदले के गर्यो भनेदेखि सुप्रिम कोर्टका जजहरूलाई ताजा शपथ लिन भन्यो। नयाँ संविधान बनेको थिएन, पुरानै संविधान थियो, निलम्बन पनि भइसकेको थिएन। त्यो बेलामा सर्वोच्च अदालतका न्यायाधीशहरूलाई ताजा ओथ लिन लगाउनुको मतलब के भनेदेखि तिमीहरू स्वतन्त्र छैनौ, नयाँ सत्ताको विरुद्ध जाने छैनौ भन्ने एउटा भएको वातावरण सिर्जना गर्न न्यायाधीशहरूलाई ताजा शपथ लिन लगाइयो। तर दुर्भाग्य, नेपालको त्यो बेलाका सर्वोच्च अदालतका कुनै पनि न्यायाधीशले चरित्र अथवा स्पाइन, एउटा हुन्छ नि मेरुदण्ड, म उभिन सक्छु आफ्नो अडानमा, म स्वतन्त्र न्यायपालिकाको पक्षमा र न्यायाधीशको एउटा गरिमाको पक्षमा उभिन सक्छु भनेर कसैले पनि प्रमाण प्रस्तुत गर्न सकेन। उनीहरूले सबै कार्यपालिकाको निर्देशनमा उनीहरूले शपथ लिए। दोस्रो, त्यो बेलाको परिवर्तनपछि राज संस्थालाई, राजालाई निलम्बन गरियो। एक्टिङ चिफ जस्टिस एक्टिङ हेड अफ द स्टेट गिरिजाप्रसाद कोइराला, जो प्रधानमन्त्री पनि थिए, त्यति मात्र होइन, जो काङ्ग्रेस पार्टीका अध्यक्ष पनि थिए, उनी बने र न्यायाधीशहरूले उनी समक्ष
शपथ लिन थाले र त्यति मात्र होइन, उनले न्यायपालिका मतलब राष्ट्राध्यक्ष एउटा पार्टीको राष्ट्राध्यक्ष न्युट्रल व्यक्ति भन्नुको सट्टा पार्टीमा सक्रिय रूपमा रहेको व्यक्ति नै कायम मुकाम राष्ट्राध्यक्ष बन्यो। ऊ सर्वोच्च अदालत ऊप्रति जवाबदेही बन्न खोज्यो। यसले गर्दाखेरि र त्यसपछि जजेसहरूको जुन न्यायिक थियो नियुक्ति संवैधानिक निकायहरूका संवैधानिक अङ्गहरू जस्तै सर्वोच्च अदालतका न्यायाधीशहरू पनि दलको कोटाबाट हुन थाले। कोही एक दुई चारजना आइएनजिओको कोटाबाट नि होलान्, दाताहरूको कोटाबाट पनि होलान्, तर दलका कोटाबाट आएपछि त्यहाँ न्याय खण्डित हुन्छ, न्याय पार्टिसन बन्न जान्छ। दलको नियन्त्रणमा न्यायपालिका आउँछ। यो परिस्थितिमा नेपालको न्यायपालिका विगत 15-16 वर्षदेखि र अर्को सबभन्दा कलङ्कको कुरा के हो भनेदेखि जब पहिलो संविधान सभाले निर्वाचन गर्न सकेन, त्यसमा खिलराज रेग्मी नामका प्रधान न्यायाधीशको इजलासले के भन्यो भनेदेखि त्यो वर्षको चैत 30सम्म यदि संविधान बन्न सकेन भनेदेखि अथवा 4 वर्ष 2 वर्षको लागि पहिलो संविधान सभा चुनिएको थियो, त्यसको आयु बढेर 4 वर्ष भयो। त्यो 68 साल चैत 30 गतेसम्म संविधान बनेन भनेदेखि यो संविधान सभा स्वतः भङ्ग हुन्छ भनेर उनको इजलासले एउटा फैसला दियो र चैत 30 गते बन्न सकेपछि त्यो हाउस स्वतः रूपमा डिजल्भ भयो। अनि अर्को प्रयास के भनेदेखि तिनै चिफ जस्टिस जसले यो नियोजित फैसला दिएका थिए, अब नियोजित भन्न सकिन्छ किनभने स्थापित भएको छ, उनकै नेतृत्वमा 4वटा दलका प्रतिनिधिहरू सहितको मन्त्री परिषद बन्यो जसले 11 महिनासम्म शासन गर्यो। त्यो चुनावी सरकार थिएन, चुनाव त्यसले गरायो तर चुनावी सरकारको आयु त्यति लामो हुँदैन। र अझ अर्को विडम्बना के भनेदेखि त्यो यसले शक्ति पृथकीकरणको सिद्धान्त र न्यायपालिकाको स्वतन्त्रमाथि आघात पुर्याउँछ र यो सब मन्त्री परिषदलाई अवैधानिक ठहर गर्नुपर्छ भनेर हालिएको मुद्दामा त्यो बेलाका प्रधान न्यायाधीश कल्याण श्रेष्ठ जो अहिले मानवाधिकार र प्रजातन्त्रका बारेमा सक्रिय रूपमा सडकमा पनि आउँछन्, अभिव्यक्ति पनि दिन्छन्, उनको इजलासले के गर्यो भनेदेखि खिलराज रेग्मी हटिसकेपछि बल्ल त्यो निर्णय सही थिएन भन्ने खालको यो दिए। अथवा एउटा मिलिमत हो, एउटा प्रधान न्यायाधीश आज 4 महिनापछि उसको राजनीतिक महत्त्वाकांक्षा पूर्ति गर्नको लागि विदेशीहरूसँग भइराखेको जुन साँठगाँठ छ त्यसलाई मूर्त रूप दिने हिसाबले फैसला दिन्छ। ऊ प्रधानमन्त्री पनि बन्छ र प्रधान न्यायाधीशको कुर्सी पनि खाली गर्दैन। अनि अर्को होनहार प्रधान न्यायाधीशले त्यसलाई अवैधानिक ठहर गर्ने हिम्मत गर्दैन ऊ सत्तामा छँदाखेरि भनेदेखि न्यायपालिकाको निष्क्रियता अथवा नियोजित राजनीति हामीले देख्दै आएका छौँ। र अहिले आएर अनि अर्को के भयो भनेदेखि त्यही विकृतिलाई निरन्तरता दिँदै चोलेन्द्र शमशेर त्यो पदमा पुगे र न्यायपालिका बार पनि उद्वेलित भयो, न्यायाधीशहरू पनि उद्वेलित भए र पूर्व प्रधान न्यायाधीशहरू इन्क्लुडिङ कल्याण श्रेष्ठ जसको नाम मैले लिएको थिएँ उनीहरूले पनि केही मामिलामा यो न्यायपालिकामा केस सबजुडिस हुँदैमा त्यो कसरी अगाडि गर्नुपर्छ भन्ने खालको उनीहरूले वक्तव्य दिए जुन सामान्य रूपमा दिइँदैन। त्यो चोलेन्द्र शमशेरलाई तर अर्को कुरा के भनेदेखि यो सबै व्यथिति विकृति जो छ आज न्यायपालिकामा चोलेन्द्र शमशेरकै कारण हो र चोलेन्द्र शमशेर हटेपछि सबै ठिक हुन्छ भन्ने एउटा आशयका साथ अथवा त्यो दाबीका साथ उनलाई उनको विरुद्ध एउटा आन्दोलन चल्यो र संसद आखिर त्यो समूहसँग मिल्न बाध्य भयो र संसदले एउटा एप्रोप्रिएट टाइम भनौँ उसको हिसाबले संसदमा सत्ता गठबन्धन का व्यक्तिहरूले त्यो हिसाबले अहिले यो महाभियोग ल्याइरहेका छन्। अझै पनि हामीलाई थाहा छैन संसदीय सिफारिस समितिले कसरी आफ्नो सिफारिस गर्दा संसदले के गर्ला। चोलेन्द्र शमशेरलाई न्यायोचित तरिकाले हटाइएला अथवा उनले नैतिकताका आधारमा म बस्नु हुँदैन भन्ने मान्यता छ त्यहाँबाट हट्लान् एउटा पक्ष हो। तर
संसदले आफूले गरेको बेइमानीलाई कसरी जस्टिफाई गर्छ त्यो पनि महत्त्वपूर्ण कुरा हो। यो चुनावको लागि छोडिने विषय होइन। जनताले यो महत्त्वपूर्ण विषयलाई त्यति सक्रिय रूपमा नउठाउलान्, तर संसद आफै पनि यो भनौँ न जनता समग्र दुनियाँका नजरमा र नेपाली जनताको नजरमा उनी पनि यो न्यायको कठघरामा छन्। इन्टायर संसद एज एन इन्स्टिट्युसन, मैले सांसदको मात्रै कुरा राखेको छैन। यस्तो संसदको के उपादेयता त? जुन संसद संविधान सम्मत तरिकाबाट अगाडि बढ्न चाहँदैन र त्यसको अगेन्स्टमा जान्छ, त्यो संसद जनविरोधी संसद हो। जनताको हित त्यसले गर्दैन, संविधानवादको रक्षा त्यसले गर्दैन। दुर्भाग्य यति कडा शब्दमा हामीले यो कुराहरू गरिराख्नु परेको छ आज। र यो संसद र चोलेन्द्र शमशेरको बिचको झगडा मात्रै होइन, यो संसदप्रति संसदको सर्वोच्च अदालतको र मन्त्री परिषदको असफलता हो, जुन असफलताको पछाडि उनीहरूको संस्थागत आपराधिक मानसिकताले काम गरेको छ। म आज यो कुरा भनिरहँदाखेरि पक्कै पनि म र म जस्ता व्यक्तिहरूलाई खुसी लागेको छैन। यो नहुनुपर्ने कुराहरू राष्ट्रिय जीवनमा भएको छ। तर अहिले पनि हामीले अपिल गर्ने, संसदमा विवेक पलाओस्। जुन अभियोग फेस गरिरहेका चिफ जस्टिस छन् उनमा पनि एउटा भनौँ न आफ्नो पदीय आचरणअनुसारको नैतिकता पलाओस्। उनीमाथि लागेका आरोपबारे उनले स्पष्ट जवाब दिउन् र दुधका दुध पानीका पानी हुने गरेर संसदीय समितिले आफ्नो कार्य गरोस्। तर फेरि पनि म भन्छु, त्यो दलीय समिति आफै पनि यो मर्यादाको सीमा खरो छैन। हस्ताक्षर महाभियोगमा हस्ताक्षर गर्ने मेम्बरहरू नै त्यसमा छन्। त्यसैले यसले खालि मुलुकको समग्र परिस्थितिलाई जटिल बनाएको छ र एउटा आपराधिक मनोवृत्तिबाट हामी यो केसलाई निहालिरहनेछौँ र यो केस कसरी टुङ्गेला र यसले कस्तो परिणति ल्याउला त्यसबारे हामीले बुझेका हाम्रा मान्यता र विश्लेषणसहित म यहाँहरू समक्ष फेरि उपस्थित हुनेछु। त्यो बेलासम्मको लागि म बिदा चाहन्छु। नमस्कार, धन्यवाद। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।